आज म मेरो पशुपानीको भावना कविता सङ्ग्रह अन्तर्गत पर्ने कविता सुनाउन गइरहेको छु कविताको शीर्षक छ किन अबुझ हुँदैछौ मानव जिन्दगी मेरो अघि बढ्दै छ अनेक दुःख कष्ट झेलेर आशाका साथ जिन्दगी जिउँदैछु विगतका घटना सबै भुलेर विगतका घटना सबै भुलेर दुःखमा जिउन जानेको मैले दुःखमा सक्दछु रमाउन अभावमा सन्तुष्ट भएको मैले जसोतसो जीवन बिताउन जसोतसो जीवन बिताउन हर्षको सीमा थिएन हजुर पहिलोपल्ट मानवलाई देख्दा आशाको उचाइ बढेको थियो जब एक आशाको दियोलाई भेट्दा जब एक आशाको दियोलाई भेट्दा सोचेको मानव त असल थियो खोकिन नबुझ्ने पो भएछ देखेको मानव त दुष्ट रहेछ खोइ किन दानव हुँदै गएछ खोइ किन दानव हुँदै गएछ मन पनि कस्तो सानो हो हजुर अरूको हत्या गर्दा रमाउने मलाई सामान थन्दोपो रहेछ मलाई बेचेर पैसा कमाउने मलाई बेचेर पैसा कमाउने कोही मर्दा सोकमा डुब्ने मान्छे मलाई मार्दा चाडपर्व मनाउने सबैलाई आफ्नो माया छ हजुर हत्या हिंसा कहिले हटाउने हत्या हिंसा कहिले हटाउने चाहिने कुरामा वास्ता छैन नचाहिने कुरामा व्यस्त धेरै दुःखका भावना हजुरमा आज पोखे धेरै अत्याचार भोगेको भएर नै धेरै अत्याचार भोगेको भएर नै यत्तिकै त पशुपानीहरूले धेरै दुःख भोगिरहेका हुन्छन् त्यसमाथि अझै दुःख दिने काम बन्द गर्नुहोस् पुर्खाले धर्म वा चाडपर्वको नाममा हत्या हिंसा गरेको थियो भनेर आफूले पनि गर्ने होइन बरु यस्ता दाना कुकर्महरू त्याग्नु पर्दछ यदि कुनै पनि धर्म चाडपर्व वा नीतिले यस्तो सिकाउँछ भने त्यो बाटो नै त्याग्नु पर्दछ त्यो केवल स्वार्थपूर्ति वा विनाशकारी बाटो मात्र हो यस्तो हिंसा महापाप गर्नु भनेको आफू र आफ्नो परिवार नारकीय कुण्डमा फस्नु हो जहाँ आत्माको विनाश हुने निश्चित छ भिडियो हेर्नुभएकोमा धन्यवाद